सिलगढीको एउटा निजी नर्सिङ होमले दार्जिलिङकी निम्डोमा लामाको परिवारलाई क्षतिपूर्ति स्वरूप 2,34,000 रुपैयाँ फर्काउन पर्ने भयो। कलकत्ताको पश्चिम बङ्गाल क्लिनिकल इस्टाब्लिसमेन्ट रेगुलेटरी कमिसनले सिलगढीको निजी नर्सिङ होमलाई यो राशि 3 किस्तीमा निम्डोमाको परिवारलाई आगामी 31 सेप्टेम्बरभित्र फर्काउने निर्देश दिएको छ। जसमाथि हिज कमिसनका न्यायाधीश असीम कुमार ब्यानर्जीले अन्तिम फैसला सुनाएका हुन्। यसमाथि विक्रम फाउन्डेसनले अहम भूमिका निर्वाह गरेको छ। आज हाम्रो विक्रम फाउन्डेसनमा वी हेभ गट मल्टिपल हाम्रो प्रोजेक्ट्सहरू चलिरहेको छ र वान अफ द प्रोजेक्ट्स तपाईँहरूले पहिला पनि लिएर जानुभएको थियो र लिगल हामीले फ्री लिगल एड सर्भिसेस सुरु गरेको थियो र मैले खासमा निम्डोमालाई एउटा प्राइभेट हस्पिटलमा सिलिगुडीमा भेटेँ र निम्डोमाको भिडियो धेरै भाइरल भइसकेको थियो बिकज सी वाज रियली सी स्पोक द ट्रुथ क्या। किनभने सिलिगुडीमा धेरै यस्तो हस्पिटल थियो जहाँ चाहिँ अब कोभिडको नाममा धेरै म्याल प्र्याक्टिसेसहरू हुँदै थियो होला र तर अब हाम्रो दार्जिलिङको मान्छेहरू त्यति माने दे डोन्ट रेज देयर भोइस होइन। तर अब निम्डोमा एउटा सानो केटी भएर पनि है अब सी इज लाइक माई स्टुडेन्ट। अन्त उहाँलाई भेटेर जब उहाँलाई भेटेँ उहाँको आमा एउटा प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट चलिरहेको थियो र मेरो बोजूको ट्रिटमेन्ट पनि त्यहीँ थियो र हामीले त्यहीँ भेट्दाखेरि देन आई सेड मैले त्यसरी उहाँलाई इन्ट्रोडक्सन त्यसरी भएको र पछि उहाँले जब उहाँको स्टोरी भन्नुभयो उहाँको प्रिभियस हस्पिटलको विषयमा सो हामीले त्यति बेला चाहिँ एउटा स्टेप लगेको थियो द्याट यु नो कोभिडमा धेरै कुरा भइरहेको थियो एन्ड इट वाज लाइक भेरी स्ट्रेसफुल है किनभने कोभिडमा धेरै अप एन्ड डाउन के भइरहेको थियो र यो चाहिँ एउटा जुन चाहिँ हस्पिटलहरूको जुन चाहिँ माने एकदमै बेसी माने प्राइजेस लगेर है उहाँहरूले ट्रिटमेन्ट पनि राम्रो गरेन र यस्तो केसमा चाहिँ हामीले एउटा फ्री लिगल एड उहाँको आमाको नाममा लेट विजय रायको नाममा हामीले एउटा फ्री लिगल एड सुरु गरेको थियो र हाम्रो केस निम्डोमाकै आमाकै केस उहाँकै केस हामी लिएर काम गरिरहेको थियो र हामीले त्यो केसको लागि धेरै जग्गा हामीले कम्प्लेन गर्यो, डिएमकोमा लग्यो, वेस्ट बेङ्गल मेडिकल साइन्स उमा पनि त्यहाँ पनि हामी गरेर अस्ति फर्मली हियरिङ पनि भएको छ। र हाम्रो चाहिँ के छ भने विक्रम फाउन्डेसन बिलिभ्स इन स्टार्टिङ अ प्रोजेक्ट एन्ड फिनिसिङ अ प्रोजेक्ट। सो हामी स्टार्ट र एन्ड गर्दैछौँ प्रोजेक्टहरू, बिचमा चाहिँ हामीले छोडेको छैनौँ र हिजो नै यस्तो भएर चाहिँ हाम्रो हिजोको दिनमा हाम्रो फाइनल हियरिङ थियो यो केस लिएर निम्डोमाको उहाँको आमाको केस लेट विजय रायको केस र यसमा हाम्रो लिगल जो टिम थियो लेड बाई है मेरो डियर फ्रेन्ड प्रिया पण्डित, त्यहाँदेखि हाम्रो एकदम अहिलेको अपकमिङ लयर रिमेश अन्त हासाङ है, सिलगढीमा पनि हाम्रो अरू लयर्सहरू पनि थियो, प्लस हाम्रो जिटिएको हेल्प लाइन गर्ने हिमाली उहाँले पनि हामीलाई धेरै हेल्प गर्यो। सो फ्रम द लिगल पर्सपेक्टिभ है रिमेश एन्ड प्रिया विल ब्रिफ यु अल रिगार्डिङ द दिस हाम्रो जुन चाहिँ फ्री कोड। तपाईँहरूलाई थाहा भएकै घटना हो कि विगत आई थिङ्क इट वाज अन 22 जुन पनि हामीले एउटा प्रेस रिलिज गरेकै थियौँ। मिस्टर विक्रम राई एन्ड विक्रम फाउन्डेसन दे ह्याड अप्रोच्ड अस कि एउटा यस्तो नेग्लिजेन्सको केस भएको छ मिसेस लेट विजया राईको, सो वी निड टु गिभ अ लिगल असिस्टेन्स टु देम भनेर एउटा उहाँले हामीलाई अप्रोच गर्यो एन्ड अकर्डिङली वी सेट अप अ टिम अफ लयर्स फ्रम दार्जिलिङ एन्ड सिलगढी एन्ड इट वाज फ्री अफ कस्ट। त्यो कोभिड सपोर्ट भन्ने हामीले एउटा विक्रम फाउन्डेसनको अन्डरमा एउटा फर्म गऱ्यौँ। सो के भयो भन्दाखेरि एज एन केस निम्डोमा सी वाज भेरी स्ट्रङ इनफ टु कम इन फ्रन्ट है एन्ड टेक एन इनिसिएटिभ। अब यस्तो नेग्लिजेन्सको त धेरैवटा भइरहेको छ अहिले, इट्स नट ओन्ली इन कोभिड, अरू कुरामा पनि जब तपाईँ तल सिलगढी जानुहुन्छ तपाईँले देखिरहेको हुन्छ कति ठगी भइरहेको छ। सो त्यहाँदेखि निम्डोमा वाज स्ट्रङ इनफ है, उसको आमा भर्खरै बित्नु भएको थियो र पनि ऊ यस्तो बलियो अब एउटा स्ट्रङ लेडी हुनुहुँदो रहेछ कि सी केम फरवर्ड अन्त उसले भन्नुभयो यस लेट्स डु समथिङ भनेर हामीलाई पनि भन्नुभयो। सो द्याट उसले भन्दाखेरि इभन हाम्रो त्यो एउटा मोरल एउटा सोसियल रेस्पोन्सिबिलिटी बढेर गयो क्या। अन्त ओके वी विल ट्राई एन्ड डु समथिङ भनेर वी ट्राई टु रिसर्च, वी ट्राई टु डु अ लट अफ थिङ्स। इनिसियली एक्चुली उहाँहरूले 13 तारिकको दिन आई थिङ्क मतिगढा पिएसमा एउटा एफआइआर पनि लज गरिसकेको छ, त्यहाँ पनि एउटा लज भइसकेको छ। बट अकर्डिङ टु अब अहिले सुप्रिम कोर्टको नयाँ उस छ कि अकर्डिङली कग्निजेन्स लिनु सक्दैन, सो इट हेज टु कम टु द मेडिकल हेड हियर अन्त उनीहरूले एउटा सेट बसाउँछ एन्ड यस इफ दे आर फाउन्ड गिल्टी देन फर्दर एक्सन्स लिन्छ भनेर।
सो इन द सेम टाइम अब हामीले खोज्दै गयौँ है के गर्नुपर्ने अरू अब न्याय त पाउनु पर्यो आई नो अब कम्पेन्सेसन इज त्यो त केही पनि होइन है आफ्नो आमा गुमाएको छ करोडौँ रुपियाँको आमा गुमाएको छ उसले त्यो कम्पेन्सेसनले त के हुन्छ करोडौँ रुपियाँ पायो भने पनि आई नो इट्स नट गोइङ टु कम्पेन्सेट हर बट वी वान्टेड टु पुट अ स्ट्रङ मेसेज टु द सोसाइटी एन्ड टु पिपल लाइक यस यस्तो चाहिँ दुबारा फेरि कोहीले गर्नु अगाडि चाहिँ सोचोस् न है सबैको लागि बहिनीले पनि त्यही भन्नुभयो हामीलाई कि सोचेर अरूले पनि सोचोस् नगरोस् भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ वेस्ट बेङ्गल रेगुलेटरी क्लिनिकल इस्टाब्लिसमेन्ट कमिसनमा एउटा हामीले एउटा केस दर्ता गऱ्यौँ त्यहाँनिर स्टेटिङ अल द फ्याक्ट्स कि के भएको छ नेग्लिजेन्स भएको छ ओभर प्राइसिङ भएको छ भनेर त्योहरू गऱ्यो त्यहाँदेखि हाम्रो सिलगढीको लयर्स हेडेड बाई मिस्टर सन्दीप राई अमित देवान भाइ हाम्रो हिमाली म्याम उहाँहरूले पनि पुरा हामीलाई हेल्प गर्यो सो अकर्डिङली हिजो अस्तिको दिन हामीलाई निकै आई थिङ्क अ विक अगो वी गट अ नोटिस फ्रम द कमिसन सेइङ द्याट 1 तारिक चाहिँ तपाईँहरूको हियरिङ हुन्छ यु आर बी रेडी सिन्स अब इट इज कोभिड सो एउटा अनलाइन हुन्छ भनेर अकर्डिङली समबडी वाज सपोज टु रिप्रेजेन्ट मिस्टर रिमेश मोतेले चाहिँ रिप्रेजेन्ट गरेर हिजो एउटा अनलाइन हियरिङ हाम्रो भयो एन्ड वेयर इन से यस वी डिड गेट द कम्पेन्सेसन द्याट मिन्स एज इन इक्वलभेलेन्ट टु विनिङ द केस उनीहरूलाई कमिसनले दोषी मान्यो र त हामीलाई त्यो कम्पेन्सेसन दियो इट इज नट थाहा छ अब मान्छेले भन्ला पैसाको लागि बट इट्स नट अबाउट मनी इट्स अबाउट द पनिसमेन्ट एउटा पनिसमेन्टको इक्विभलेन्टै हो बिकज त्यो ट्राइब्युनलले चाहिँ युजली कम्पेन्सेसनको मात्रै गर्छ 2,40,000 चाहिँ कम्पेन्सेसन उहाँले पाउनु अन्त उहाँहरूलाई केही सजायहरू के भयो सजाय चाहिँ आई थिङ्क यहाँ हाम्रो भाइले भन्नुहुन्छ कि स्ट्रिक्ट सिएमओचलाई चाहिँ के अर्डर आएको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ सबैजनालाई अघि भन्नुभयो हाम्रो विक्रमको फाउन्डर मेम्बर मिस्टर विक्रम राईले मेरो कुलिग मेरो सिनियर मिस प्रिया पण्डितले वाट इज आवर इन्टेन्सन विक्रम फाउन्डेसनको इन्टेन्सन हाउ दिस कोभिड सपोर्ट टिम स्टार्टेड र हाम्रो लिगल टिम बसेर यो कुराको उहाँको अघि फ्याक्ट अफ द केस सुन्नुभयो हाम्रो विक्रम दाजु र हाम्रो मेरो कुलिगकोबाट र वाट ह्यापन इज द्याट यो केसको फ्याक्ट्सहरू तपाईँहरूलाई प्रेसलाई सबै भन्नुभयो हाउ इट स्टार्टेड उहाँको मम्मीको हाम्रो बहिनीको मम्मीको डेथ हामीले वी ग्यादर एउटा हाम्रो लिगल टिम बनाएर हामीले एउटा पिटिसन गऱ्यो वेस्ट बेङ्गल क्लिनिकल इस्टाब्लिसमेन्ट रेगुलेटरी कमिसन भन्छ जो चाहिँ कलकत्तामा छ त्यहाँ हामीले एउटा एक्ट छ वेस्ट बेङ्गल क्लिनिकल एस्टाब्लिसमेन्ट तपाईँको ट्रान्सपेरेन्सी एक्ट भन्छ रेजिस्ट्रेसन एन्ड ट्रान्सपेरेन्सी एक्ट 2017 मा त्यसमा सेक्सन्सहरू धेरै छ जस्तै उनीहरूको रिजेक्सन अफ क्यान्सलेसन अफ लाइसेन्स इन्टरिम रिलिफ कम्पन्सेसन र अरू पिनल प्रोभिजन्स छ त्यहाँ जस्तै अब मर्डर हो भने इम्प्रिजनमेन्ट छ र त्यसमा हामीले केस रेजिस्टर गऱ्यो कमिसनमा हामीले केस पठायो केसमा देन द केस त्यहाँ केस रेजिस्टर भएर हामीलाई उहाँ अघि हाम्रो दिदीले भन्नु जस्तै केसको हियरिङ चाहिँ हिजो पोस्टेड थियो हिजो अनलाइन हियरिङ थियो र त्यसको चेयरपर्सन हुन्छ एउटा कमिसनको चेयरपर्सन हाम्रो जस्टिस असीम कुमार ब्यानर्जी हुनुहुन्थ्यो र हिजो त्यो 5-6वटा केस थियो र त्यो केस हाम्रो हिजो लिस्टेडमा नम्बर 5 मा थियो र त्यसरी नै जस्टिसको अगाडि हाम्रो बहिनी कम्प्लेनेन्टको बाबा हुन्थ्यो तर बहिनी ल्याङ्ग्वेजको प्रब्लम गर्दा बहिनी आउनुभयो कम्प्लेनेन्टको थ्रुबाट त्यहाँदेखि मैले रिप्रेजेन्ट गरेर हियरिङ एट लेन्थ भयो एट लेन्थ हियरिङ हुँदाखेरि हाम्रो त्यहाँ कन्टेन्सन पेटिसनको कन्टेन्सन के भन्छ ओभर रेटेड क्या बेसी तपाईँको एकदमै ओभर रेटेड प्राइसिङ एमआरपीमा बेचेको हो तपाईँको एक्स्ट्रा टिपी किटमा बेसी डक्टर कन्सल्टेसन फी बेसी दिनमै तपाईँको होइन 1,45,000 हो तपाईँको 20 दिन उसको मम्मी जो एक्सपायर हुनुभयो 20 दिनमा पनि तपाईँको इट्स सुटेड अप टु 8 लाख क्या द्याट वाज अब कोभिडको एउटा हुन्छ एडभाइजरी हुन्छ त्यसमा डक्टर कन्सल्टेसन 1,000 हुन्छ पिपी किट 1,000 हुन्छ र पिपी किट पनि दिनमा 3-4 तार किन्नु लगाउने त्यहाँदेखि हाम्रो यस्तो हुन्छ एउटा मेसेज आज हामीले मेन आज कारण के गर्नु त इट्स मेसेज टु द सोसाइटी क्या हाम्रो हिल्समा हामी वाट वी फिल अब पहिला मेरो ड्याड पनि तल भर्ती भएको हाम्रो हिलको मास अब वी गो डाउन टु सिलगढी होइन त्यसमा इन्फ्लेटेड रेट हुन्छ क्या एकदमै इन्फ्लेटेड रेट हुन्छ कोभिडको टाइम हो कि अरू बेलामा पनि तर यो दार्जिलिङमा आइसी यो फर्स्ट टाइम हामीले एउटा कमिसनमा मेरो नलेजमा यो क्लिनिकल एस्टाब्लिसमेन्ट रेगुलेटरी कमिसनमा फर्स्ट टाइम हो र त्यो केसहरू हिजो हामीले के कन्टेन्ट इन्फ्लेटेड रेट उहाँको मम्मीको डेथ उहाँले पनि डेथ अब कम्पन्सेसनले त्यो डेथलाई त केही गर्नु सक्दैन अनलाइज कि उहाँको कम्पन्सेसनले उसको मम्मी ब्याक आउनु सक्दैन तर पनि वी वान्ट टु टिच अ लेसन भनेको होइन तर जस्टिस डेलिभरी सिस्टममा गएर चाहिँ क्या
त्यहाँ गएर चाहिँ हामीले त्यो एटलेन्थ हेरिङ गरेर यो चिज चाहिँ एकदमै बिलिङहरू एकदमै के अब इन्फ्लेटेड बिलिङ भयो, दिनमा पनि बेसी र कोभिड एडभाइजरीले चाहिँ त्यो चाहिँ उनीहरूले नर्म्स ब्रेक गरेको छ। कोभिडको एडभाइजरी लास्ट इयरदेखि नै आएको स्ल्याब हुन्छ, अब डक्टर कन्सल्टेन्सी 1000, उनीहरूको 1500 1200 हो दिनमा एकदमै सुटअप हुने र त्यसमा चाहिँ म्याल प्र्याक्टिसेस उनीहरूको पुरा भयो भनेर चाहिँ हामीले गऱ्यो। त्यो लेन्थ हेरिङ गऱ्यो, बहिनीले पनि त्यहाँ कन्टेन्सन राख्नुभयो र यसरी नै कोर्टले के अर्डर दियो भन्दा चाहिँ 8 लाख भएको थियो 20 दिनमा, एकदमै बेसी 8 लाख भएको थियो, 8,30,000 भएको थियो र कोर्टले चाहिँ त्यो हेऱ्यो बिल्डिङ्सहरू, उहाँले एटलेन्थ हेर्नुभयो, त्यो फाइन्डिङ्स गर्नुभयो कोर्टले हिजो कमिसनले। त्यति बेला चाहिँ 2,34,000 चाहिँ उहाँहरूलाई ब्याक गर्नु विदिन 1 महिनाभित्रमा। आज 60,000 16 तारिक 3 इन्स्टलमेन्टमा आजको डेटमा 2 सेप्टेम्बर 2021 60,000, त्यहाँदेखि तपाईँको 16 तारिक 60,000, त्यहाँदेखि 30 सेप्टेम्बरमा रिमेनिङ 74,000 चाहिँ दिनैपर्छ। इन डिफल्ट सिएमओसलाई अर्डर दिएको छ, इन डिफल्ट पिन्युटिभ मेजर लिनु सक्छ। सपोज दिएन भने सिएमओसले दार्जिलिङको सिएमओस डिस्ट्रिक्ट दार्जिलिङको सिएमओसले पिन्युटिभ एक्सन लिएर देन त्यो नगरेको खण्डमा सिएमओसले उता रिपोर्ट गर्नुपर्छ कमिसनलाई। त्यही कुराहरू उठेको छ र एउटा हामीले जस्टिस पाएको छ। यो चाहिँ मेसेज के हो भन्दा चाहिँ सोसाइटीलाई हाम्रो दार्जिलिङमा यस्तो पुरै भइरहेको छ, अझै छ होला कोभिडमा यस्तो ठगी भन्छ नि। अब एभलोन हस्पिटलले अघि मैले हस्पिटलको नाम लिएँ, खास त अब लिँदा पनि केही हुँदैन, इट वेन्ट टु द कमिसन। एभलोन हस्पिटललाई डाइरेक्टिभ दिएको छ कि आज दिन पैसा तिमीहरूले 3 इन्स्टलमेन्ट दिनु भनेर। यो इट्स मेसेज टु द सोसाइटी कि अब अझै यस्तो भएको छ भने वी विल लुक इन्टु इट। यो मेसेज टु द सोसाइटी किन दार्जिलिङमा प्रायः हाम्रो मान्छेहरू ठगीको शिकार भइरहेको हुन्छ क्या, म्याल प्र्याक्टिसेसको, बढी बेसी प्राइसिङ, इन्फ्लेटेड रेट्सहरूको। र हामीले कसैलाई लेसन सिकाएको होइन, तर इट्स अ अवेरनेस चाहिँ सोसाइटीलाई। यस्तो खालको बिलिङ भयो भने यस्तो भयो भने चाहिँ विक्रम फाउन्डेसनले वी ह्याड अ थिङ्क ट्याङ्क, हाम्रो थिङ्क ट्याङ्कहरू बसेर वी सुड गाइड द पिपल क्या, यस्तो रिलिफहरू हुन्छ भनेर क्या। वी वान्ट टु सेट अ भेरी लाउड मेसेज टु द सोसाइटी क्या। जुन तपाईँले भन्नुभयो नि इन्स्टलमेन्ट 60 भन्नुभयो नि, किन त्यस्तो इन्स्टलमेन्टद्वारा एकैचोटि दिनु नसकेको? तिनीहरूले लिँदा त नि एकैचोटि लिन्छ। कोर्टले यस्तो हुन्छ नि, ब्यालेन्स अफ कन्भिनियन्स भन्छ, दुईपट्टिकै हेर्छ नि, सबै हाम्रै मात्रै सुन्दैन। हुनु त अब जस्टिस डेलिभरी सिस्टममा दुईवटा ब्यालेन्स हेरेरै कोर्टले तपाईँले भन्नु किन एकतालमै दिनुपर्छ। हुनु त न्याय पाक्यो, हामीले न्याय पायो, हाम्रो न्याय पाएर 3टा इन्स्टलमेन्ट नगरेको चाहिँ एउटा ब्यालेन्स क्रिएट गरेको। नि कोही हत्तै पैसा भन्दा उनीहरूले नदेला कि देखाउला, कम्ती उनीहरूले देखाउनु रिजन्स देखाउला, 2,30,000 हाम्रो छैन भन्ला, त्यो रिजन्स र हिजो नै अकाउन्ट नम्बर सेन्ड गरेको छ हाम्रो बहिनीले, अकाउन्ट नम्बर सेन्ड गरेको छ, आज नै पैसा हालेको हुनुपर्छ। र एउटा प्रश्न है, ज्यादा भइसकेको भन्नुहुँदैछ है, यो जजमेन्टमा मैले शङ्का गरेको होइन, तर जुन 2,34,000 उसले कम्पेन्सेट पायो नि, उसलाई जस्टिफाई भयो होला र तपाईँको अन्दाजमा? मैले जस्टिफाई त इक्वली भयो। म किन भन्छु भन्दाखेरि 6 लाख उनीहरूले कोर्टले जहिले पनि हेर्छ, अब खर्च भएको पनि थियो नि त, त्यहाँ खर्च भएको हुन्छ 6 लाख कति तपाईँको 20,000 त्यहाँ उनीहरूले रिटेन गर्यो। 8 लाखमा टोटल खर्चमा 6,20,000 रिटेन गर्नु भन्यो, 2,34,000 गर्नु भने त्यहाँ खर्च पनि भएको हुन्छ। डक्टरले आएर जेन्युन एक्सपेन्सेसहरू हुन्छ, डक्टरले खर्च गरेको हुन्छ, डक्टरले कन्सल्टेसन 20 तारिक सबैले त वी क्यानट टेल, कन्टेन्सनमा कोर्टले सबै पनि दिँदैन नि। एउटा दुईपट्टि हेर्छ नि त, न्यायले दुईवटा जस्टिस स्केल्स हुन्छ हो। तपाईँ खुसी नै हुनुहुन्छ यो जजमेन्टमा? न्याय पाएको छ, खुसी भन्दा पनि यस्तो खालको आइन्दा नहोस् भनेर हुन्छ, अवेरनेस भएको छ। जस्तो तपाईँहरू मिडियाले पनि हेरिरहेको छ, एउटा जस्टिस त भएकै छ, जस्टिस भएको छ। निम्नोमा तपाईँ मान्नुहुन्छ यो तपाईँले जस्टिस पाउनुभयो, के भन्नुहुन्छ? जस्टिस हजुर, किनभने यस्तो भएको थियो कि बिचमा हामीले जब मैले त्यो मिडियामा दिएँ त्यति बेला उनीहरूले मलाई डिफेमेसनको केस हाल्छु भनेर नोटिस आएको थिएन। अन्त त्यति बेला चाहिँ मलाई के भइरहेको थियो भन्दाखेरि चाहिँ अब फर्स्ट त ओभर बिलिङ थियो मेरो, सेकेन्ड मेडिकल नेग्लिजेन्सी थियो होइन। ओभर बिलिङमा पनि अब उनीहरूले केही प्रकारले यो होइन हामी नै राइट हो भनेको म रङ हुन्थेँ, मैले उनीहरूकोबाट पैसा एक्सटोर्ट गर्नुको लागि अब यो केस गरेको जस्तै हुन्थ्यो, विच इज नट राइट। मैले त अब जेन्युइनली फर्स्टमा मैले केस गर्दाखेरि भनेको थिएँ कि मेरो ममा त्यति बेला अब बित्नु भएको थिएन, राम्रै हुनुहुन्थ्यो, अर्को हस्पिटलमा रहेको थिएँ होइन। त्यति बेला गरेको मैले ओभर बिलिङको मलाई कम्पन्सेसन दियो, किनभने मैले अर्को हस्पिटलमा पनि लगेर चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्छ भनेर। त्यहाँदेखिको सिधै अब यो गइरह्यो, मैले छोडिदिन्थेँ पनि होला, पछि कम्पन्सेसन लिन्थिनँ पनि होला, त्यो किन नलिनु, मेरो आमा र बाउको हार्ड अर्न मनी हो।
यो पैसा फर्किँदैछ जुन चाहिँ पनि मेरो आमाले, मेरो मम्मी ग्रुप डी स्टाफ हो, जिटिएमै गर्नुहुन्छ होइन, उसले एक एक दिन गर्दै कमाएको पैसा हो, फर्कियो म खुसी नै छु, मेरो लागि त जस्टिस बराबर, किनभने उनीहरू गलती थियो नि त, मैले त्यसै बिचमा त्यहाँनिर कराएर कालिएर मसँग रङ भएको छ भनेको होइन, त्यही कारण चाहिँ अब आयो न ह्याप्पी। एक्चुअली यो जुन चाहिँ घटना भयो नि तपाईँको आमासँग माने किनभने कस्तो प्रकारको भएको थियो, किनभने धेरैजनाले अब त्यो घटना अहिले अब थाहा छैन है, अलिकति डिटेल। मेरो मम्मीको लङ्स त होइन तर खोकीको चाहिँ प्रब्लम पहिल्यैदेखिको थियो होइन, अन्त मेरो घरमा पूजा थियो, त्यो पूजा हुनुभन्दा अगाडि चाहिँ त्यही हो, घरको काम गर्दा अलिकति खोकी खालि चल्दै थियो, अनि त्यस्तो हुँदा चाहिँ मेरै गाउँमा एकजना बित्नु भएको थियो, अब घरमै हुनुहुन्थ्यो र सबैजनाले भन्थ्यो कि अब हस्पिटल लगेन र घरमै राख्यो भने झन् डर हुन्छ भनेर, त्यही कारण हामीले चाहिँ हस्पिटल लैजाउँ भन्यो। आई डोन्ट वान्ट टु टेक त्यो हस्पिटलको नाम होइन, तर त्यो हस्पिटलमा लगेर चाहिँ अक्सिजन कम्ती छ भन्नुभयो, अलिकति सेचुरेसन डाउन भएको थियो, उसको सेचुरेसन 88 मा थियो, 88 इज नट टु लेस, 2 त खालि हुन्छ, तर पनि राख्छु भनेर चाहिँ राख्नुभयो। त्यहाँदेखिको 2 दिन 3 दिन भइसकिसक्यो, इम्प्रुभमेन्टै नहुँदा आज सेचुरेसन घट्दै गएर चाहिँ हामीले सिलगढी रेफर गर्नु भन्नुभयो। त्यहाँदेखि सिलगढी रेफर गर्दाखेरि चाहिँ त्यहीँनिरबाट अब आई गट हेल्प, एउटा अर्गनाइजेसनकोबाट हेल्प पाएर चाहिँ मैले आगमन लगेको। पहिला चाहिँ दार्जिलिङमा नै गर्नु हजुर।